टेकपंक्तिको फ्राइडे अपडेटमा तपाईहरुलाई स्वागत छ। गएको 2-3 हप्तामा प्रविधि क्षेत्रमा के नयाँ कुरा भयो हेरौं। नेपालको तेस्रो ठूलो टेलिकम स्मार्ट सेलले आफ्नो सेवा अघोषित रूपमा बन्द गरेको छ। यो सँगै कम्पनीको सेवा लिइरहेका 24 लाख बढी ग्राहकले आफ्नो सिमबाट कल, एसएमएस, मोबाइल डाटा जस्तो कुनै पनि सेवा युज गर्न पाइरहेका छैनन्। त्यस्तै नवीकरण शुल्क तिर्न नसक्दा स्मार्ट सेलको लाइसेन्स पनि आउँदो चैत्र मसान्तमा स्वत रद्द हुँदैछ। कम्पनीले भने तत्काल आफूले अघोषित रूपमा सेवा बन्द गरेको कुरालाई लिएर केही बोलेको छैन। स्यामसङले आफ्नो 2वटा नयाँ मिड रेन्ज स्मार्टफोन ग्यालेक्सी A34 र A54 नेपालमा सार्वजनिक गरेको छ। 46,000 रुपैयाँ तोकिएको ग्यालेक्सी A34 मा 120 हर्ज AMOLED डिस्प्ले, IP67 रेटिङ, मिडियाटेक डिमेन्सिटी 1080 चिपसेट जस्तो फिचर्स दिएको छ भने ग्यालेक्सी A54 मा तपाईले 50 MP OIS क्यामेरा, AMOLED डिस्प्ले र एक्सिनोस 1380 चिपसेट पाउनुहुन्छ र यसको मूल्य नेपालमा मात्र 57,000 बाट सुरु हुन्छ। सजिलै अनलाइन पैसा कमाउन मिल्यो भन्दै ठगी गरिरहेका 19 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। यसमा 9 जना चीनिया नागरिक पनि संलग्न छन्। नेपालीहरूसँग मेसेजिङ प्लेटफर्म टेलिग्राममा जोडिएर अनलाइन मार्फत ड्रप शिपिङ व्यवसायमा फाइदा हुन्छ भन्दै ठगी गरिरहेको पाइएको छ। प्रहरीले उनीहरू मार्फत 12 वटा ल्यापटप, सिम सहितको 77 वटा मोबाइल, 74 वटा थप सिम कार्ड, 6 वटा राहदानी लगायत 4,880,000 रुपैयाँ पनि बरामद गरेको छ। ट्विटरले आफ्नो फर यु ट्याब फिचर्स अब भेरिफाइड युजरको लागि सीमित गर्ने भएको छ। अप्रिल 15 देखि इफेक्टिभ हुने यो चेन्ज बारे ट्विटर सीईओ इलन मस्क आफैले एक ट्विट मार्फत जानकारी दिएका थिए। यो सँगै ट्विटरले पोलमा भोट गर्न मिल्ने कुरालाई पनि सोही मितिदेखि भेरिफाइड युजर्समा सीमित गर्दैछ। यस्तै फ्राइडे अपडेटको लागि टेक पंक्तिलाई लाइक र फलो गर्न नबिर्सिनुहोला।